सो z काटियो सो प्लस 3/2 माइनस 1/2 z इन्भर्स ठीक छ सो प्लस सरी सो प्लस 3/2 कि हामीले कतिले डिवाइड गर्नु पर्यो त भन्दाखेरि 3/4 z minus 2 ठीक छ 3/4 z minus 2 ले गर्यो भने 3/2 z minus 2 z square cancel भयो so result will be 3/2 minus 9/4 z inverse plus 3/4 z minus 2 okay so subtraction गर्यो भने साइन चेन्ज भयो माइनस प्लस माइनस so 3/2 cancel भयो okay plus 9/4 z inverse बाट minus 1/2 गयो भने 7/4 z inverse minus 3/4 z minus 2 ठीक छ 7/4 z inverse minus 3/4 z minus 2 अब 7/4 z minus 1 आउनको लागि 7/8 z minus 3 ले गर्नु पर्यो so result will be 7/4 z inverse minus 21/8 z in minus 2 plus 7/8 z minus 2 साइन चेन्ज हुने भयो so plus minus भयो okay so 7/4 काटियो 21/8 बाट minus 3/4 गयो भने 15/8 z minus 2 minus 7/8 z minus 2 अब 15/8 आउनको लागि चाहिँ हामीले कतिले डिवाइड गर्नु पर्यो 15/16 z minus र यो जति गर्दा पनि सकिदैन because this is a infinite length sequence को z ट्रान्सफर्म ठीक छ सो रिजल्ट कति आउने भयो त भन्दाखेरि xz equals to 1/2 z inverse plus 3/4 z minus 2 plus 7/8 z minus 3 plus plus 15/16 z minus 4 again so now comparing with z transform xz equals to summation n minus infinity to infinity xn z को पावर minus n then we get अब हेरो z इन्भर्स को अगाडि कोएफिशिएन्ट कसको हुन्छ x1 को अब z वाला फ्री z टर्म छैन दैट मीन्स x0 equals to 0 x1 equals to 1/2 हैन x2 equals to 3/4 x3 equals to 7/8 x4 equals to 15/16 अब x5 भए पनि केही न केही आउँछ होला सायद 31/32 तर नेगेटिभ भ्यालु अफ n को लागि xn should be 0 for n less than 0 so xn equals to 0 1/2 1/3 sorry 3/4 7/8 15/16 31/32 यस्तै हुँदै हुँदै इन्फिनिटी सम्म जान्छ यो xn को भ्यालु हेरेर हामी xl लाई यसरी पनि लेख्न सक्छौं so xn equals to 1 minus 1/2 को पावर n un प्लस प्लस हो माइनस हो के आउँछ प्लस आउनु पर्छ Yes, sir. Okay. अब xz equals to कति थियो त z/2z square minus 3z plus 1 सो त्यही xz को लागि एउटा रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z लेस देन 1/2 थियो अर्को एब्सोल्युट z ग्रेटर देन 1 हैन सो थर्ड पनि पोसिबल छ So question is find z inverse z transform of xz equals to z/2z square minus 3z plus 1. ROC absolute z less than 1/2 हुन सक्छ ROC absolute z greater than 1 हुन सक्छ र अर्को थर्ड रिजन अफ कन्भर्जेन्स absolute z less than 1 greater than 1/2 पनि पोसिबल छ हैन सो यसलाई हामी डिभिजन मेथडबाट गर्न सक्छौं यसलाई डिभिजन मेथडबाट गर्न सक्छौं तर यसलाई चाहिँ गर्न सक्दैनौं हैन मैले डिभिजन मेथड पढाउने बेला पनि भनेको थिए हैन
किन डिभिजन मेथडले सबैको लागि क्लोज फर्म सल्युसन दिँदैन। किन दिँदैन त भन्दाखेरि अब हेरौँ है, यो लेस देन 1/2 भनेको यो सिक्वेन्स के हुनुपर्छ, लेफ्ट साइडेड। सो हामी यसरी डिभाइड गर्छौं कि पावर जेड को टर्ममा आउँछ। अब आरओसी ग्रेटर देन एब्सोल्युट जेड ग्रेटर देन 1 हुनु भनेको के हो त, सिक्वेन्स मस्ट बी राइट साइडेड। सो जेड ट्रान्सफर्म यसरी डिभाइड गरौँ कि रिजल्ट के आओस् त, जेड इन्भर्स को टर्ममा। अब यहाँ रिजन अफ कन्भर्जेन्स के छ त, गेट लेस देन 1 ग्रेटर देन 1/2। सो यो बोथ साइडेड छ। सो गाह्रो के हुन्छ त भन्दाखेरि हामी कसरी डिभाइड गर्ने त, जेड को पावरमा गर्ने कि जेड इन्भर्स को पावरमा गर्ने, त्यही भएर डिभिजन मेथडबाट यसको समाधान आउँदैन है। सो यो सबैलाई तीनटै केसको लागि हामी, थर्ड केसको लागि त ओन्ली पार्शियल फ्र्याक्सन एक्सपेन्सन हो, तर बाँकीको लागि पनि हामी गर्न सक्छौं। सो सेम क्वेसन वी आर डुइङ युजिङ द पार्शियल फ्र्याक्सन एक्सपेन्सन मेथड। ठीक छ। सो हाम्रो एक्सजेड दिएको छ, यसलाई पार्शियल फ्र्याक्सन गरौँ। सो युजिङ पार्शियल फ्र्याक्सन एक्सपेन्सन मेथड। पहिला के गर्नु पर्यो त, एक्सजेड बाइ जेड खोज्नु पर्यो है। म अर्को पेजमा गए। सो एक्सजेड बाइ जेड भनेको 1/2z स्क्वायर माइनस 3z प्लस 1। ठीक छ। यो जेड जुन माथिको थियो त्यो यतापट्टि आयो। ओके, एक्सजेड बाइ जेड यसको फ्याक्टराइजेसन गर्यो भने 2z स्क्वायर माइनस 3z प्लस 1 गर्यो भने 2 इन्टु z माइनस 1/2 भनेको यो 2z माइनस 1 हो इन्टु z माइनस 1। ठीक छ। सो 2 कमन लियो भने चाहिँ 2z माइनस 1/2 इन्टु z माइनस 1, किनभने हामीलाई फ्री जेड भएको टर्महरु चाहिने हुन्छ। सो जेड सँग केही राख्नु हुँदैन। ओके, अब यसलाई यो कस्तो खाली भयो त भन्दाखेरि सिम्पल पोलहरु भयो। एउटा पोल z इक्वल्स टु 1 मा छ, एउटा z इक्वल्स टु 1/2 मा छ र न्युमिनेटर को अर्डर डिनोमिनेटर भन्दा कम छ, त्यही भएर यो सिम्पल पोल पार्शियल फ्र्याक्सन गर्छौं हामी। ओके, सो c1 बाइ z माइनस 1/2 एउटा पोल यहाँ छ हैन। त्यसैगरी c2 बाइ z माइनस 1 अर्को पोल छ। अब c1 र c2 को भ्यालु कति त हैन। सो हामीले अलरेडी पहिला भनेको छौं, ck भनेको कति त, z minus pk xz by z at z equals to pk. So c1 will be, c1 भने कोएफिशिएन्ट कति हुने भयो त, z minus 1/2 xz by z at z equals to 1/2। अब xz by z भनेको यो सबै भ्यालु हुने भयो हैन। सो यो भ्यालु राखौं, z minus 1/2 1/2 z minus 1/2 z minus 1 at z equals to 1/2। सो z minus 1/2 z minus 1/2 क्यान्सल भयो। बाँकी कति भयो त, 1/2 z minus 1। यसमा z equals to 1/2 राखौं। सो z यहाँ छ। सो z 1/2 minus 1 भनेको minus 1/2 minus 1/2 into 2 भनेको minus 1। सो c1 को भ्यालु कति आयो त, -1। त्यसैगरी c2 को भ्यालु निकालौं। c2 कति हुनु पर्यो, c2 इक्वल्स टु z minus 1 xz by z at z equals to 1। c2 equals to z minus 1 xz by z at z equals to 1। so z minus 1 xz by z भनेको 1/2 z minus 1/2 into z minus 1। so z minus 1 क्यान्सल भयो। बाँकी कति भयो त, 1/2 z minus 1/2। अब z को ठाउँमा 1 लियौ। सो z equals to 1 लियो भने 1 minus 1/2 भनेको 1/2 into 2 that is 1। so c2 equals to 1। सो c1 को भ्यालु -1 c2 को भ्यालु 1। ओके, सो माथिको एक्सप्रेसनमा जहाँ हेरौँ है, यहाँ c1 छ,
सो यो C1 को ठाउँमा कति राख्नु पर्यो -1 यो भनेको -2 र यो जुन z छ त्यसलाई पनि यो साइड लैदियो ओके सो xz इक्वल्स टु कति हुन्छ त सो xz इक्वल्स टु -z by z minus 1/2 plus z by z ओके सो यो पार्शियल फ्र्याक्सन भयो अब हामीलाई रिजन अफ कन्भर्जेन्सहरु छुट्टा छुट्टै दिएको छ सो फर्स्ट ए नम्बर केसमा के छ त रिजन अफ कन्भर्जेन्स इज एब्सोल्युट z लेस देन 1/2 भनेको यो सिक्वेन्स पनि के हो त लेफ्ट साइडेड को हो यो पनि लेफ्ट साइडेड को हो किनभने दुईटै यो सिक्वेन्स एक्सएल लेफ्ट साइडेड को सो दुईटैलाई एज अ लेफ्ट साइडेड को फर्मुलाले हामी ट्रिट गर्छौं ओके सो लेफ्ट साइडेड को फर्मुला के छ त we know minus a को पावर n u minus n minus 1 को z ट्रान्सफर्म कति हुन्छ z by z minus a र रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन है मैले ठुलो गरे अब minus z by z minus 1/2 लाई हामी z by z minus a सँग कम्पेयर गर्यो भने यसको इन्भर्स z ट्रान्सफर्म के हुन्छ त सो टेकिङ इन्भर्स z ट्रान्सफर्म युजिङ टेबल भनेको यही टेबल युज गरेको हो भने सो माइनस हेर भाइ z by z minus 1/2 सो माइनस को ठाउँमा माइनस हुने भयो z by z minus 1/2 ले कति फर्काउँछ माइनस 1/2 को पावर n u minus n minus 1 सो माइनस माइनस क्यान्सल भएपछि xn इक्वल्स टु कति आउँछ त 1/2 को पावर n u minus n minus 1 ठीक छ अब यसको लागि जाऊ सो z by z minus 1 छ सो a को ठाउँमा कति छ 1 सो यसले कति रिटर्न गर्छ माइनस 1 को पावर n u minus n minus 1 सो 1 को पावर n भनेको 1 नै हो अलवेज सो योबाट के रिटर्न हुने भयो त माइनस u minus n minus 1 सो u minus n minus 1 कमन हटाइदियो भने कति आयो त 1/2 को पावर n minus 1 minus n minus 1 ओके हामीले डिभिजन मेथडबाट गर्दा पनि यही आएको थियो त्यसैगरी रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन 1 भयो भने सो यसको लागि फर्मुला के छ त हामीसँग वी नो a टु द पावर n un को z ट्रान्सफर्म z by z minus a र रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन सो अब यसलाई चाहिँ राइट साइडेड यो फर्मुलाले हामी ट्रिट गर्छौं सो यहाँ कति छ माइनस z by z minus 1/2 ले कति फर्काउने भयो त माइनस 1/2 को पावर n un त्यही भन्छौ टेकिङ इन्भर्स z ट्रान्सफर्म युजिङ एबभ टेबल हैन सो यो माइनस z by z minus 1/2 ले कति फर्काउँछ त माइनस त फर्मुलाकै छ बाकी यहाँबाट कति आउँछ 1/2 को पावर n un ओके z by z minus 1 को इन्भर्स z ट्रान्सफर्म कति हुने भयो त un किनभने a को ठाउँमा 1 छ सो 1 को पावर n un सो un कमन लियो भने 1 minus 1/2 को पावर n un ठीक छ थर्ड केसमा रिजन अफ कन्भर्जेन्स के छ त हेर भाइ यो एब्सोल्युट z लेस देन 1 र ग्रेटर देन 1/2 भनेको यो टु साइडेड सिक्वेन्स छ त्यसमध्ये एउटा चाहिँ लेफ्ट साइडेड छ अर्को चाहिँ राइट साइडेड छ अब कुन चाहिँ लेफ्ट साइडेड कुन चाहिँ राइट साइडेड त आरओसी ले नै बताउँछ एब्सोल्युट z लेस देन 1 सो भनेको 1 मा भएको पोल के छ त लेफ्ट साइडेड किनभने लेस देन 1 छ सो यो एब्सोल्युट z लेस देन 1 मा भएको पोललाई हामीले एज अ लेफ्ट साइडेड ट्रिट गर्छौं अर्को के छ त एब्सोल्युट z यो ग्रेटर देन 1/2 भनेको 1/2 मा भएको पोललाई हामीले एज अ राइट साइडेड ट्रिट गर्छौं सो दुईटै फर्मुला युटिलाइज हुन्छ टु द पावर n un को z ट्रान्सफर्म कति त z by z minus a है सो a टु द पावर n un को z ट्रान्सफर्म z by z minus a रिजन अफ कन्भर्जेन्स यो र माइनस a को पावर n u minus n minus 1 को z ट्रान्सफर्म z by z minus a रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z लेस देन a अब दुईवटा मध्ये है मैले अघि भने सो यो पहिलो z by z minus 1/2 ले हामीले राइट साइडेड ट्रिट गर्छौं यसलाई चाहिँ एज अ लेफ्ट साइडेड ट्रिट गर्छौं सो राइट साइडेड को फर्मुला युज गर्यो यसमा हैन माथिल्लो
सो यसले यसको कति आउँछ त माइनस यसले कति फर्काउँछ त -1/2 को पावर n यहाँबाट फर्किने भयो यहाँबाट यसलाई एज लेफ्ट साइड ट्रिट गर्यो भने यो फर्मुलामा राख्यो भने कति आउँछ त -1 को पावर nu - 1 सो 1 को पावर n लेख्नै परेन सो -u - n -1 so xn equals to minus right? xn equals to -1/2 को पावर n minus u minus n minus 1 ओके सो यो कस्तो खाले पार्शियल फ्र्याक्सन थियो त कस्तो खालो केसमा व्हेन ऑल पोल्स आर सिम्पल र न्युमिनेटर भन्दा कम भएको केसमा ठीक छ हामी अर्को एक्जाम्पलमा जाउँ जहाँ न्युमिनेटरको अर्डर डिनोमिनेटर भन्दा बढी छ रे सो म अर्को पेजमा गएँ ओके सो न्युमिनेटर अर्को एक्जाम्पलमा जानु भन्दा पहिला यहाँ होमवर्क छ फाइन्ड इन्भर्स z ट्रान्सफर्म अफ xz equals to z by z square minus z minus 6 region of convergence absolute z greater than 3 absolute z less than 2 र अर्को between 2 and 3 एउटा यो छ अर्को find inverse z transform of xz equals to z to the power 3 into 1 plus 4z inverse into 1 minus 1/2 z inverse into 1 plus 3 z inverse region of convergence 0 र infinity by x sum Okay, so next example. Find inverse z transform of xz equals to 2z को power 4 plus 5z third plus z plus 2 divided by z square minus 3z plus 2. And region of convergence is absolute z less than 1. So xz मा हेरौं न्युमिनेटर को पावर कति छ त 4 z को पावर 4 डिनोमिनेटर को पावर कति छ त 2 मात्रै स्क्वायर मात्रै छ सो यस्तो भयो भने यसलाई के भन्छौं इम्प्रोपर रेशनल फंक्शन न्युमिनेटर को अर्डर डिनोमिनेटर भन्दा ठूलो भयो भने दैट इज कॉल्ड द इम्प्रोपर रेशनल फंक्शन सो फर्स्ट हामीले के गर्छौं इम्प्रोपरलाई प्रोपर बनाउँछौं कसरी त डिवाइड गरेर र जब प्रोपर बन्छ अनि प्रोपर भएको टर्म को वा फ्याक्टर को मात्र हामीले के गर्छौं त पार्शियल फ्र्याक्सन गर्छौं ठीक छ सोलुसन मा गयौं सो हामी के भन्छौं सिन्स xz इज इम्प्रोपर रेशनल फंक्शन फर्स्ट मेक इट प्रोपर रेशनल फंक्शन बाय डिभिजन मेथड कसरी त हेरौं सो z स्क्वायर minus 3z plus 2 ले 2z को पावर 4 plus 5z3 plus z square plus z plus 2 लाई हामीले डिवाइड गरेका छौं ओके सो डिवाइड गर्यौं सो 2z स्क्वायर ले गर्यौं सो 2z को पावर 4 minus 6z cube plus 4z square साइन चेन्ज भयो सो z4 2z4 minus 2z4 क्यान्सल भयो 6z3 plus 5z3 11z3
-4 प्लस जेड स्क्वायर -3 जेड स्क्वायर र प्लस जेड यहाँ आयो ओके अब 11z3 पुर्याउनलाई 11z ले मल्टिप्लाई गर्नु पर्यो सो 11z3 minus 33z square plus 22z so sign change हुने भयो यो काट्यो 33z square minus 3z square minus 22 minus 21 हुने भयो so 30z square minus 21z र यहाँ 2 पनि छ so 2 लाई यहाँ सार्यो ओके अब 30z square गर्नको लागि 30 ले नै मल्टिप्लाई गर्नु पर्यो 30z square minus 90z plus 60 साइन चेन्ज हुने भयो सो यो प्लस माइनस यो काटियो मा प्लस 90 बाट 21 गयो 69z माइनस 90 बाट 2 गयो माइनस 58 अब हेरौं यो z को पावर z स्क्वायर भन्दा कम भइसक्यो अब डिभिजन गर्दिन म अब यो प्रोपोर्शनल फंक्सन भइसक्यो ओके सो अब यसलाई कसरी लेख्छौं त सो रिजल्ट आएको कति त 2z स्क्वायर प्लस 11z प्लस 30 बाकी रेजिड्यू कति छ त 69z minus 58 by z square minus 3z plus 2 okay so xz will be 2z square plus 11z plus 30 plus 69z minus 58 by z square minus 3z plus 2 सो हेरौं यो जुन पोर्सनहरु छ यो त अलरेडी के छ त फ्याक्टराइजेसन छ नभएको टर्म कति छ त यो 69 by z minus 58 divided by z square minus 3z plus 2 सो यो फ्याक्टरलाई यो पोर्सनलाई मात्रै हामी के गर्छौं त नर्मल पार्शियल फ्र्याक्सन गर्छौं सो लेट x1z equals to 69z minus 58 by z square minus 3z plus 2 तर हामीलाई थाहा छ पार्शियल फ्र्याक्सन गर्नको लागि xz होस् x1z होस् yz होस् जुनसुकै होस् त्यसको मुनि z चाहिन्छ नै सो x1z by z चाहियो नै अब उता फ्री छैन भनेपछि के गर्नु पर्यो दुईतिरै थप्नु पर्यो तर z राख्नै पर्यो सो 69z by minus 58 अब हेरौं मुनि z square minus 3z plus 2 को फ्याक्टर भनेको z minus 2 into z minus 1 हो तर यतातिर z राखेकोले यहाँ पनि हामीले के गर्यौं त दुईतिरै z चाहिँ थपेको छ किनभने we must need x1 z by z मुनि z हुनै पर्छ सो यसलाई के गर्ने भयो त भन्दाखेरि पार्शियल फ्र्याक्सन गर्छौं कसरी त सो तीन वटा टर्म छ एउटा z z minus 2 z minus 1 so that becomes c0 by z plus c1 by z minus 2 plus c2 by z minus 1 ठीक छ सो c0 भनेको xz मा y या त x1 छ x1z मा z equals to 0 राखौं j रुट्स आउँछ that will be the c0 सो कति हुने भयो त x1z भनेको यो भयो हैन सो 69z minus 58 divided by z square minus 3z plus 2 सो z 0 राख्यो भने minus 58 माथि आउने भयो यो 0 2 सो minus 58 by 2 भनेको minus 29 सो c0 को भ्यालु minus 29 त्यसैगरी c1 कति हुनु पर्यो z minus 2 z minus 2 x1 z by z c minus z minus 1 z by z 8z equals to 2 okay so c1 will be z minus 2 x1 z by z 8z equals to 2 so x1 z by z भनेको यो भ्यालु भयो so z minus 2 हामीले 69 by z z into z minus 2 z minus 1 so z minus 2 क्यान्सल भयो बाकी कति भयो त 69 z minus 58 by z into z minus 1 यसमा z equals to 2 राख्यो भने
69 into 2 minus 58 हैन तल कति आयो त 2 minus 1 2 नै आयो so 69 into 2 138 minus 58 that will be 80 so 80 divided by 2 40 so C1 को भ्यालु चाहिँ 40 आउँछ त्यसैगरी C2 will be z minus 1 x1 z by z and z equals to 1 okay so C2 will be z minus 1 x1 z by z and z equals to 1 so x1 z by z को भ्यालु राखौं हैन so z minus 1 cancel भयो बाकी कति भयो त 69 z minus 58 by z into z minus 2 so z equals to 1 राखौं so माथि 69 minus 58 11 भयो डिनोमिनेटर मा 1 minus 1 by 2 so 1 भयो 1 minus 2 minus 1 भयो so minus 1 भयो so that becomes minus 11 Yes, sir. okay so C0 C1 C2 सबै आयो त्यो भ्यालु राखौं है यहाँ मान्छे चाहिँ सो यो जुन z छ त्यो उता गयो भने x1 z भनेको कति हुन्छ त हैन so x1 z will be minus 29 plus 40 z by z minus 2 minus 11 z by z minus 1 तर हामीलाई x1 z निकाल्न भनेको हैन हाम्रो एक्सप्रेसन के थियो त xz सो यो भ्यालु यो नै छ यो इक्वल्स टु यो भनेको x1 z को भ्यालु जुन अघि आएको छ हामी त्यही लेख्छौं सो xz भनेको कति हुने भयो त 2z स्क्वायर प्लस 11z प्लस 30 minus 29 plus 40 z by z minus 2 minus 11 z by z minus 1 okay so xz will be like this so 2z square plus 11z plus 30 minus 29 plus 40 z by z minus 2 minus 11 z by z minus 1 solve गरे भने 2z square minus 11z plus 1 plus 40 z by z minus 2 minus 11 z by z minus 1 the region of convergence कति छ त absolute z less than 1 so सबै फ्याक्टर को लागि हुने हामी चाहिँ फर्मुलाहरु लेख्नु पर्यो so constraint को लागि हामीसँग के हुन्छ त we have delta n को z transform 1 region of convergence all z okay z र z स्क्वायर भएकोलाई चाहिँ so delta n minus m को z transform z को power minus m region of convergence all z except 0 if m is positive except infinity if m is negative हैन so यो दुईटै फर्मुला यहाँ लाग्छ किन m equals to minus 1 लियो so भनेको delta n plus 1 गरे भने z को पावर कति हुन्छ z हुन्छ delta n plus 2 गरे भने z स्क्वायर हुन्छ so यसको इन्भर्स z ट्रान्सफर्म आउँछ त्यसैगरी यिनीहरुको लागि भनेको इन्फाइनाइट लेन्थ सिक्वेन्स हुने भयो माइनस a को पावर n u minus n minus 1 को z ट्रान्सफर्म z by z minus a region of convergence absolute z less than so now taking inverse z transform using above tables हैन यो सबै टेबलहरु छ ओके सो 2z स्क्वायर ले कति रिटर्न गर्छ 2 अनि del n plus m plus 2 sorry plus 2 so 2 delta n plus 2 ठीक छ त्यसैगरी z ले 11z ले कति फर्काउँछ त 11 delta n plus 1 yes 1 ले delta n मात्रै 5 भएको भए 5 delta n हुन्थ्यो ओके सो यो तीनटाको लागि so 2 delta n plus 1 11 delta n plus 1
डेल्टा n र यो भनेको हाम्रो यो फर्मुलासँग जाने भयो हैन सो माइनस किनभने यहाँ माइनस माइनस 40 2 को पावर n u माइनस n माइनस 1 ठीक छ त्यसैगरी यो यसको लागि हैन यसले कति दिने भयो त अब 11 माइनस आउँछ माइनस माइनस प्लस भयो सो प्लस u किनभने 1 को पावर n लेख्नै परेन so this will be the value for the xz. Okay, so there is a homework. Xz equals to 3z को power 5 plus z square plus z minus 6 divided by z square minus z minus 2. Region of convergence is absolute z less than 1. इसका लागि चाहिँ Yes, sir. ओके सो यो के भयो त इम्प्रोपोर्सनल फंक्सन भएको केसमा त्यसैगरी हामीले थर्ड केस भनेको थियौं यदि मल्टिपल पोल एउटै ठाउँमा एउटै पोजिसनमा एउटा भन्दा बढी पोल भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ हामी पार्शियल फ्र्याक्सन कसरी गर्छौं सो म अर्को पेजमा गए So find inverse z transform of xz equals to z by z minus 1 र z minus 2 को स्क्वायर region of convergence is absolute z less than 1 so अब हेरौ z minus 2 को पावर स्क्वायर छ so मल्टिपल पोल भयो र अर्को z minus 1 छ so z minus 1 भनेको नर्मल पोल भयो त्यही भएर यसलाई पहिला जस्तै गर्छौं तर जुन पोर्सनमा हाम्रो चाहिँ मल्टिपल पोल हुन्छ त्यसलाई चाहिँ हामी फरक गर्ने सो यूज एक्सन एक्सपेन्सन सो हामीलाई त xz by z चाहियो सो राइट साइडमा फ्री z छ त्यसलाई मुनि ल्याइदियौ सो xz by z equals to 1 by z minus 1 into z minus 2 को स्क्वायर सो यो जुन z minus 1 छ हैन सो त्यसलाई हामीले एज नर्मली लेख्यौं c1 by z minus 1 तर यो जुन पोर्सन छ z minus 2 को स्क्वायर त्यसलाई हामीले कसरी गर्छौं त lambda 1 by z minus 2 plus lambda 2 by z minus 2 को स्क्वायर किनभने पावर 2 छ त्यही भएर lambda 2 सम्म जाने भयो जति पावर हुन्छ त्यससम्म जाने ठीक छ अब c1 को भ्यालु पहिला जस्तै हुन्छ सो c1 will be z minus 1 xz by z at z equals to 1 so xz by z भनेको 1 by z minus 1 z minus 2 को स्क्वायर so z minus 1 z minus 1 क्यान्सल भयो बाँकी भयो 1 by z minus 2 को स्क्वायर so यदि z equals to 1 राख्यो भने 1 minus 2 को स्क्वायर 1 minus 2 को स्क्वायर minus 1 minus 1 को स्क्वायर plus 1 so 1 नै आउँछ okay now the question is यो lambda को भ्यालु कसरी निकाल्छौं lambda 1 र lambda 2 अस्ति नै मैले एउटा फर्मुला लेखेको थिए के त lambda r minus k भनेको 1 by k factorial d by dz of kth डेरिभेटिभ z minus pi को पावर r जुन पोल हो त्यसको पावर r xz by z at z equals to pi अब यहाँ r को भ्यालु कति त z minus 2 को स्क्वायर छ सो r equals to कति हुने भयो त 2 र पोल को भ्यालु पनि कति छ त 2 छ किनभने z minus 2 को स्क्वायर छ सो पोल को भ्यालु पोल pi equals to 2 छ तर पावर कति छ त सो त्यही भएर r को भ्यालु 2 भयो हैन ओके सो दैट बिकम्स r2 minus sorry lambda 2 minus k so lambda 2 minus k equals to हुने भयो अब हेरौं यदि मलाई lambda 1 निकाल्नु छ भने k को भ्यालु कति हुनु पर्यो 1 किनभने 2 minus 1 1 आउँछ
lambda 2 निकाल्नु छ भने के को भ्यालु कति हुनु पर्यो 0 सो 2 minus 0 हुनु पर्यो अनि मात्र lambda 2 हुन्छ सो lambda 2 equals to है यो फर्मुला यो कसरी भयो भन्ने कुरा चाहिँ सो lambda 2 equals to सो r को के को भ्यालु कति भयो 0 सो 1/0 फ्याक्टोरियल d0 by dz0 है मैले बुझाइरहेको छु डेरिभेटिभ 0 भयो z minus pi को पावर r भनेको z minus 2 को स्क्वायर अनि xz by z सो xz by z कति छ 1/z minus 1 z minus 2 को स्क्वायर सो z minus 2 को स्क्वायर z minus 2 को स्क्वायर क्यान्सल भयो 1/0 फ्याक्टोरियल इज 1 0 फ्याक्टोरियल भनेको 1 हो d0 by dz0 भनेको डेरिभेटिभ नहुनु हो सो यो काटियो बाँकी कति भयो त 1/z minus 1 at z equals to 2 z equals to 2 राख्यो भने 1/2 minus 1 भनेको 1 सो lambda 2 को भ्यालु विल बी 1 त्यसै गरी lambda 1 निकाल्नको लागि मलाई के गर्नु पर्यो त lambda 2 minus 1 गर्नु पर्यो अनि मात्र lambda 1 आउँछ हैन सो k becomes 1 सो यही फर्मुलामा जहाँ जहाँ के छ 1 राखौं सो 1/1 फ्याक्टोरियल d by dz अब किनभने के को ठाउँमा 1 हुने भयो z minus 2 को स्क्वायर xz by z at z equals to 2 ओके सो 1 फ्याक्टोरियल भनेको 1 नै हुन्छ d by dz z minus 2 को स्क्वायर xz by z राखे z minus 1 क्यान्सल भयो अब d by dz of 1/z minus 1 सो 1/z minus 1 भनेको कति हो त z minus 1 को पावर -1 यसको डेरिभेटिभ लियो भने -1 z minus 1 को पावर -2 d by dz of z minus 1 that becomes 1 सो यसमा z equals to 2 राखौं सो -2 minus 1 2 minus 1 भनेको 1 1 को पावर जतिसुकै राखे पनि 1 नै भयो सो दैट मीन्स lambda 1 equals to -1 सो c1 1 आयो lambda 1 -1 आयो lambda 2 +1 आयो सबै भ्यालु माथि राखौं हैन तीनवटै भ्यालु सो यो z लाई उता राइट साइड लग्यो भने सो xz equals to z by z minus 1 minus z by z minus 2 plus z by z minus 2 को स्क्वायर Okay. So xz equals to z by z minus 1 plus minus z by z minus 2 plus z by z minus 2 को स्क्वायर र रिजन अफ कन्भर्जेन्स इज एब्सोल्युट z लेस देन 1 ठीक छ ओके अब इन्भर्स z ट्रान्सफर्म गर्नलाई फर्मुलाहरु सो पहिलो दुईटाको लागि माइनस a को पावर n u minus n minus 1 को z ट्रान्सफर्म z by z minus a रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z लेस देन अब यो फर्म को लागि है z by z minus अस्ति हामीले एउटा फर्मुला लेखेको थियौ सर त्यो z मा भ्यालु त यता प्लस यता माइनस थियो हैन र -1 यतापट्टि +1 यतापट्टि हामीले lambda 2 को भ्यालु 1 आएको छ हैन ए हजुर हजुर है lambda 1 को भ्यालु चाहिँ हैन यो भ्यालु -1 आएको छ यो +1 आएको छ यो पनि +1 आएको छ अगाडि पछाडी निकालेको मात्रै हो हैन अब यो z by z minus 2 को स्क्वायर फर्मुला हामीसँग अस्ति मैले टेबल बनाउँदाखेरि भनेको थिए हैन माइनस n a को पावर n u minus n minus 1 को z ट्रान्सफर्म भनेको az by z minus a को स्क्वायर हुन्छ where absolute z less than absolute a र rc हुन्छ अब यो सँग यो कम्पेयर गर्ने हो भने तल के छ z minus a को स्क्वायर भनेको a को ठाउँमा कति छ त 2 यो फर्मुला सँग ठ्याक्क मिल्नको लागि यहाँ a छ भने यहाँ पनि a चाहियो सो यहाँ 2 छ भने यहाँ के चाहियो 2 चाहियो अ त्यतिकै 2 त राख्न मिल्दैन त्यही भएर 1/2 ले हामी चाहिँ मल्टिप्लाई गर्छौं सो 1/2 into 2 back to 1 नै हुन्छ
अब यो फर्मुलासँग म्याच गर्नलाई त्यहाँ राख्नु पर्यो ठीक छ सो नाउ टेकिङ इन्भर्स जेड ट्रान्सफर्म युजिङ टेबल्स वी गेट अब जेड बाई जेड माइनस 1 को कति आउँछ त माइनस यु माइनस एन माइनस 1 त्यसै गरी माइनस जेड बाई जेड माइनस 1 बाई 2 को माइनस माइनस प्लस हुन्छ लेफ्ट साइडेड छ सो प्लस 2 को पावर एन यु माइनस एन माइनस 1 हैन अब यसको लागि सो यो जुन पोर्सन छ यो ठ्याक्कै यो फर्मुलासँग मिल्छ यसले कति फर्काउने भयो त यसको पहिलेदेखि हुन्छ माइनस एन 2 को पावर एन यु माइनस एन माइनस सो माइनस 1 बाई 2 एन 2 को पावर एन यु माइनस एन माइनस 1 सबैबाट यु माइनस एन माइनस 1 कमन लिदियो भने यहाँबाट कति आउँछ 2 को पावर एन यहाँबाट माइनस 1 यहाँबाट एन 2 को पावर एन माइनस 1 so this will be the reason okay that is one example homework for you xz equals to z by z minus 3 को square absolute z greater than 3 ला xz by z minus 1 into z minus 3 को square ROC is absolute z greater than 3 so हामी सबै खाली पार्शियल फ्र्याक्सन गर्यो ठीक छ अगाडि बढौं ओके अब आउटपुट अफ एलटीआई सिस्टम जे ट्रान्सफर्म युज गरेर गरौँ है त So question is find the output of LTI system having input sequence xn equals to 1 3 4 5 and impulse response hn equals to 3 minus 2 2 6 okay hn equals to 3 minus 2 2 6 using Z transform अब डाइरेक्ट कन्भोल्युसन फर्मुला युज गरेर पनि हामी गर्न सक्छौं आउटपुट अफ एलटीआई सिस्टम हैन तर यहाँ जे ट्रान्सफर्म युज गरेर गर्न भनेको छ
ठीक छ ओके सो हामी xn र hn दुईटैको z ट्रान्सफर्म लियौं सो z ट्रान्सफर्म अफ सिक्वेन्स xn भनेको xz इक्वल्स टु summation n minus infinity to infinity xn z को पावर minus n सो xn मा हेरौं यहाँ एरो दिएको छ सो यो एरो दिनु भनेको मिनिङ के त n इक्वल्स टु 0 यहाँ छ भनेर सो यो -1 0 1 2 देखि छ सो n को भ्यालु माइनस इन्फिनिटी टु इन्फिनिटी हामी x -1 बाट ओपन गर्यौं x -1 into z plus x0 plus x1 z inverse plus x2 z minus 2 plus infinity सम्म सो जुन जुन भ्यालुहरु दिएको छ राखौं सो z plus 3 plus 4 z inverse plus 5 z minus 2 हुने भयो ठीक छ रीजन अफ कन्भर्जेन्स all z except z equals to 0 and infinity किनभने यहाँ इन्फिनिटी हुन सक्दैन यिनीहरुमा 0 हुन सक्छ सो xz आयो त्यसैगरी hn को z ट्रान्सफर्म निकालौं hz so z ट्रान्सफर्म अफ hn भनेको hz इक्वल्स टु summation n minus infinity to infinity hn z को पावर minus n सो hn भनेको एरो दिएकै छैन यसमा हैन hn मा एरो नदिनु भनेको के हो त फर्स्ट एलिमेन्ट इज 4 n इक्वल्स टु 0 h0 बाट छ सो हामी त्यसैगरी ओपन गर्छौं सो h0 plus h1 z inverse plus h2 z minus 2 plus h3 z minus 3 plus infinity सो भ्यालुहरु राखौं 3 minus 2 z inverse plus 2 z minus 2 plus 6 z minus 3 अब यसको रिजन अफ कन्भर्जेन्स all z except z equals to 0 0 बाहेक सबै हुने भयो भने ठीक छ सो xn को z ट्रान्सफर्म निकाल्यौं hn को पनि निकाल्यौं अब आउटपुट अफ एलटीआई सिस्टम भनेको के त सो आउटपुट अफ एलटीआई सिस्टम भनेको yn इक्वल्स टु xn कन्भोल्युसन hn सो टाइम डोमेनमा कन्भोल्युसन भयो भने z डोमेनमा के हुन्छ मल्टिप्लिकेसन सो इन z डोमेन yn को z ट्रान्सफर्म yz xn को z ट्रान्सफर्म xz र hz मल्टिप्लाई हुने भयो xz इन्टु hz हुने भयो सो z डोमेनमा इन्डिभिजुअल z ट्रान्सफर्म को मल्टिप्लिकेसन हुन्छ र रिजन अफ कन्भर्जेन्स कति हुन्छ त इन्टरसेक्सन हुन्छ दुईटैको कमन हुन्छ सो हामीसँग xz hz दुईटै निकालेको छौं त्यो भ्यालुहरु राखौं सो xz इक्वल्स टु z + 3 + 4z इन्भर्स + 5z - 2 इन्टु 3 - 2z इन्भर्स + 2z - 2 + 6z - 3 रिजन अफ कन्भर्जेन्स के हुने भयो त दुईटैको कमन भनेको all z except 0 and 3 0 and infinity सो दुईटालाई मल्टिप्लाई गरौं हैन सो z दुईटै मल्टिप्लाई गरे भने चाहिँ सो पहिला 3 ले मल्टिप्लाई गरौं सो 3z + 9 + 12z इन्भर्स + 15z - 2 -2z इन्भर्स ले गरे भने -2 -6z इन्भर्स -8z - 2 -10z - 2z - 2 ले गरे भने 2z इन्भर्स + 6z - 2 + 8z - 3 + 10z - 4 6z - 3 ले गरे भने 6z - 2 + 18z - 3 + 24z - 4 + 30z - 5 अब सेम पावर भएकोहरुलाई जोडौ बाकीलाई चाहिँ लेखौ सो z भएको भने छैन ओके सो 3z एज इट इज भयो हैन यो फ्री नै छ कन्स्टेन्ट टर्म +9 - 2 सो 9 - 2 7 12z इन्भर्स -6z इन्भर्स भनेको 6z इन्भर्स बाकी भयो + 2z इन्भर्स भनेको 8z इन्भर्स ओके सो हियर इज 8z इन्भर्स z - 2 वाला सो 15z - 2 -8 भनेपछि 7z - 2 + 6 13z - 2 + 6 19 हैन 19z - 2 ओके z को पावर -3 वाला ओके -90 10z - 3 + 8 -2 - 2 + 18
सो प्लस 16z माइनस 3 ओके z को पावर -4 वाला हेरौँ सो 4 वाला एकैचोटि यहाँ छ 10z माइनस 4 प्लस 24 भनेको 34z माइनस 5 र z माइनस 5 भएको एउटै टर्म छ दैट इज 30z माइनस 5 सो यो जुन yz आयो हैन हामीलाई yz निकाल्नु छैन कि हामीलाई त yn निकाल्नु छ सो यसको के गर्नु पर्यो त इन्भर्स z ट्रान्सफर्म कसरी त कम्पेयर गरेर नाउ कम्पेयरिङ विथ yz इक्वल्स टु z ट्रान्सफर्म हो yz हैन yz इक्वल्स टु summation minus infinity to infinity yn z को पावर minus n ओके सो यसमा कम्पेयर गर्यो भने चाहिँ सो z को अगाडि कोएफिसिएन्ट 3 भनेपछि के हुने भयो त y - 1 यो y0 y1 y2 y3 y4 y5 so y1 will be 3 7 8 19 16 34 30 है सो एरो दिएको किनभने n इक्वल्स टु 0 छ भनेर बताउनलाई है सो एरो दिनै पर्ने हुन्छ Any query? No sir. Okay. So यो त सजिलो छ कम्पेरेटिभली हैन सजिलो त के सबै उही हो भनेको हैन र hn पनि फाइनाइट लेन्थ छ अनि यसरी गर्छौं यदि xn र hn दुईटै इन्फाइनाइट लेन्थ छ भने के गर्छौं भनेर है त सो म अर्को एक्जाम्पलमा गए So find the output of LTI system having input sequence xn equals to alpha को power n un and impulse response hn equals to beta को power n un where alpha or eta alpha or beta मध्ये कुनै पनि 0 छैन okay also find output if alpha equals to beta ठीक छ ल सो हेरौँ है यदि xn र hn फाइनाइट लेन्थ भयो भने हामीसँग थुप्रै मेथडहरु छ हैन हामी डाइरेक्ट नर्मल आउटपुट अफ एलटीआई सिस्टमको कन्भोल्युसन फर्मुला युज गर्न सक्छौं म्याट्रिक्स मेथड युज गर्न सक्छौं जेड ट्रान्सफर्म युज गर्न सक्छौं अघि गरे जस्तै
तर केही गरी एक्सएन र एचएन दुईटै इन्फाइनाइट लेन्थ भयो भने जे ट्रान्सफर्मै सबैभन्दा चाहिँ सजिलो। यसमध्ये एउटा फाइनाइट र एउटा इन्फाइनाइट भयो भने फेरि ग्राफिकल मेथड सबैभन्दा सजिलो हुन्छ। तर एक्सएन र एचएन दुईटै इन्फाइनाइट लेन्थ भयो भने जे ट्रान्सफर्म मेथड नै सबैभन्दा बेस्ट हुन्छ। त्यही भएर यहाँ मैले युजिङ जे ट्रान्सफर्म भन्दै भनेन, किनभने यही नै सबैभन्दा सजिलो वे छ। ओके, ल कसरी गर्छौं त? So we have alpha to the power n un को z ट्रान्सफर्म z by z minus a र रिजन अफ कन्भर्जेन्स यो। So xn equals to कति छ त? xn equals to alpha to the power n un हैन। z ट्रान्सफर्म कति हुन्छ त? xz equals to z by z minus alpha रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन अल्फा। त्यसैगरी hn equals to कति छ त? बीटा to the power n un। यसको z ट्रान्सफर्म hz equals to z by z minus z by z minus beta र रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन बीटा। अब आउटपुट अफ एलटीआई सिस्टम त सधैं त्यही हो। अब yn भनेको xn कन्भोल्युसन hn। z डोमेनमा कति हुने भयो त? इन z डोमेन yz भनेको hz इन्टु xz र दुईटैको इन्टरसेक्सन हैन। र आरओसी कति हुन्छ त? R1 intersection with R2 हैन। ओके, सो xz को z ट्रान्सफर्म z by z minus alpha र hz को z ट्रान्सफर्म z by z minus beta है। र रिजन अफ कन्भर्जेन्स दुईटैको इन्टरसेक्सन ग्रेटर देन अल्फा छ, अर्को ग्रेटर देन बीटा छ। कुन ठुलो छ हामीलाई थाहा छैन, त्यही भएर म्याक्सिमम बिट्विन अल्फा एन्ड बीटा। सो एब्सोल्युट z ग्रेटर देन म्याक्सिमम बिट्विन अल्फा एन्ड बीटा। ठीक छ। सो हामीलाई yz निकाल्न भनेको हैन, हामीलाई त yn निकाल्न भनेको हो। तर yn अब यहाँ कसरी निस्किन्छ त? पार्शियल फ्र्याक्सन एक्सपेन्सनबाट। डाइरेक्ट कम्पेरिजन गरेर निस्किदैन, किनभने इन्फाइनाइट लेन्थ सिक्वेन्स छ। त्यही भएर yz by z लिऊ। सो yz by z एउटा z यता गयो भने कति बाँकी भयो? z by z minus alpha z minus beta। सो yz by z will be z by z minus alpha z minus beta। ओके, यसलाई पार्शियल फ्र्याक्सन गर्यो भने yz by z equals to c1 by z minus alpha plus c2 by z minus beta। यो पहिला जस्तै हो, अघि गरे जस्तै हो। सो c1 भनेको z minus alpha yz by z at z equals to alpha। सो yz by z दिएको छ z by z minus alpha z by z minus alpha into z minus beta। सो z minus alpha काटियो, बाँकी के भयो त? z by z minus beta हैन। सो z equals to alpha लियो भने alpha by alpha minus beta हुने भयो। त्यसैगरी c2 भनेको z minus beta yz by z at z equals to beta। So yz by z राखौं z minus beta into z by z minus alpha into z minus beta। So z minus beta काटियो हैन, z minus alpha। यसमा z equals to beta राख्यो भने beta by beta minus alpha। So beta by alpha छ, यता alpha by beta थियो, यो alpha minus beta गर्नलाई माइनस थप दिए। So that becomes minus beta by alpha minus beta। just alpha minus beta मिलाउनलाई मात्रै गरेको है। सो c1 c2 को भ्यालु आयो। सो राखौं माथि। सो yz equals to कति हुने भयो त? अल्फा by alpha minus beta into z by z minus alpha minus beta by alpha minus beta z by z minus beta। र रिजन अफ कन्भर्जेन्स भनेको एब्सोल्युट z म्याक्सिमम बिट्विन अल्फा एन्ड बीटा ग्रेटर देन। अल्फा र बीटा मध्ये जुन ठुलो छ त्यो भन्दा बाहिर पर्छ। ओके, अब यसको के गर्नु पर्यो त? इन्भर्स जे ट्रान्सफर्म निकाल्नु पर्यो। टेकिङ इन्भर्स जे ट्रान्सफर्म
युजिङ टेबल टेबल माथि लेखेकै छौ त्यही भएर टेबल देखाएनौ हैन सो yn कति हुन्छ ल भन्नु ओके कति हुन्छ yn ओके त्यसै गरी माइनस बीटा बाइ बीटा बीटा को पावर n un ओके सो कमन छ तल मुनि चाहिँ अल्फा माइनस बीटा र un त्यही भएर कमन हटाइदियो भने माथि के आउँछ त अल्फा को पावर n प्लस 1 माइनस बीटा को पावर n प्लस 1 by अल्फा माइनस बीटा into un. This will be the yn. हो एउटा सानो क्वेशन पुच्छर फेरि झुन्डिएको थियो के त also find output if alpha equals to beta. अल्फा इक्वल्स टु बीटा भयो भने yn कति हुन्छ त आउटपुट कोही बोलेनौ आउटपुट कति हुन्छ इफ अल्फा इक्वल्स टु बीटा कति हुन्छ if alpha equals to beta then output yn will be If so त्यो लास्ट वान भएको हो त्यो त अब इन्फाइनाइट आउला नि हैन अब अनडिफाइन्ड हेरौं xn equals to alpha to the power n un छ हैन xn equals to alpha को पावर n un छ hn पनि अल्फा को पावर n un हुँदैमा आउटपुट त इन्डिटरमिनेन्ट फर्ममा त आउनु हुँदैन हैन सो समवेयर त्यो सर नेक्स्ट फर्मुला युज गर्ने नि हो त्यही भएर अलिकति यहाँनिर यो चेन्जेस हुन्छ यो जुन यो चेन्जेस छ यो यस्तो रहदैन so if alpha equals to beta then yz will be yz त यो थियो हैन सो अब अल्फा र बीटा इक्वल भएपछि दुईटै अल्फा मानव दुईटैलाई बीटा गरौँ जे गराउनु छ दुईटैलाई के गर्नु पर्यो त एउटै गराउनु पर्यो ओके सो yz equals to z by z minus alpha into z by z minus alpha region of convergence greater than alpha so yz by z भनेको कति हुने भयो त z by z minus alpha स्क्वायर सो यो भनेको चाहिँ हाम्रो मल्टिपल पोल भएको जस्तो भयो सो यसलाई चाहिँ हामी यसरी पार्शियल फ्र्याक्सन गर्छौं yz by z equals to lambda 1 by z minus alpha plus lambda 2 by z minus alpha को स्क्वायर अब lambda 2 अघि अनुसार निकाल्छौं हैन
1 minus 0 factorial d0 by dz 0 z minus alpha square by into yz by z equals to alpha. So factorial जति डेरिभेटिभ पनि क्यान्सल भयो. So z minus 2 alpha को स्क्वायर z minus alpha को स्क्वायर क्यान्सल भयो. z मात्र बाँकी भयो. So lambda 2 को भ्यालु अल्फा भयो. त्यसैगरी lambda 1 भनेको 1 by 1 factorial d by dz of z minus alpha को स्क्वायर yz by z equals to alpha. So for एउटा डेरिभेटिभ बाँकी रह्यो z minus alpha स्क्वायर z minus alpha स्क्वायर क्यान्सल भयो. माथि z मात्रै छ. अब dz by dz भनेको 1. So z equals to alpha राख्नै परेन. So lambda 1 को भ्यालु 1 आयो. So lambda 1 is 1, lambda 2 is alpha. So yz equals to यो z यता गयो हैन. So yz equals to z by z minus alpha plus alpha z by z minus alpha को स्क्वायर. र रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z greater than absolute alpha. So हामीसँग a to the power n un को फर्मुला सुरुमै लेखिसकेको छौं. अर्को n a to the power n un भनेको z ट्रान्सफर्म कति हुन्छ az by z minus a को स्क्वायर. So z by z minus alpha भनेको अल्फा को पावर n un हो र अल्फा z minus alpha स्क्वायर भनेको n अल्फा n को पावर n हो. So this equals to 1 plus n अल्फा को पावर n un आउने भयो यदि अल्फा इक्वल्स टु बीटा भयो भने. ओके यहाँ केही होमवर्कहरु छ. Find the output of LTI system having input sequence xn equals to 3 5 minus 2 4 hn equals to 6 plus 7 है भनौं है 6 7 minus 3 5. त्यसैगरी अर्को यदि xn चाहिँ 2 को पावर n un छ र hn चाहिँ 3 को पावर n u minus n minus 1 छ. xn equals to 1 by 2 को पावर n un र hn equals to 1 by 3 को पावर n un छ भने Okay. Now अब LTI सिस्टम को क्यारेक्टरिस्टिक्स हेरौं z डोमेन मा चाहिँ. Okay. Characteristics of LTI system in Z domain. So LTI system भनेको त्यसको क्यारेक्टरिस्टिक्सहरु जोडा कॉजालिटी छ कि छैन हैन स्टेबिलिटी छ कि छैन. Okay. So first causality of LTI system. So LTI system कतिखेर पल्स रेस्पोन्स को टर्ममा डिफाइन गरिसकेको छौं. इनपुट आउटपुट को टर्ममा डिफाइन गरिसकेको छौं. यहाँ हामी Z डोमेनमा मात्र डिफाइन गरिरहेका छौं है. So to be any LTI system causal हामीले के पढ्यौ त impulse response hn must be 0 for n less than 0. hn यदि 0 छ नेगेटिभ भ्यालु अफ n मा भने त्यो सिस्टम के हुन्छ कजल हुन्छ. ओके अब यही कुरालाई हामी Z ट्रान्सफर्म मा हेरौं. सो यसको मिनिङ के हो त hn के हुनु पर्यो राइट साइडेड. किनभने नेगेटिभ तिर त स्याम्पलै छैन. त्यसो भए पनि hn के हुनु पर्यो राइट साइडेड. यदि राइट साइडेड सिक्वेन्स को Z ट्रान्सफर्म लियो भने हैन र hz एक्जिस्ट गर्छ भने that means hz is right sequence. That means ROC of hz shall have the form हैन के त absolute z greater than some value
हैन, एटलिस्ट 0 भए पनि हुनै पर्छ। सो ग्रेटर देन आउनु पर्यो राइट साइडेडमा। त्यही भएर इन जेड डोमेन हामी के भन्छौं, LTI सिस्टम विल बी कजल इफ ROC अफ HZ, HZ भनेको ट्रान्सफर फंक्सन भन्छ है यसलाई, HN को ट्रान्सफर HN को Z ट्रान्सफर्मलाई ट्रान्सफर फंक्सन भन्छ। If region of convergence of HZ has the form absolute Z greater than some value at least 0, यदि सिस्टम को ट्रान्सफर फंक्शन को रिजन अफ कन्भर्जेन्स मा ग्रेटर देन छ ROC ग्रेटर देन सम भ्यालु छ भने दैट इज कज। ओके, त्यसैगरी स्टेबिलिटी। सो LTI सिस्टम स्टेबल कतिखेर हुन्छ त? To be any LTI system, sum of all its impulses must be finite. So impulse response को सबै भ्यालु को सम फाइनाइट हुनु पर्यो। एब्सोल्युट n माइनस इन्फिनिटी टु इन्फिनिटी hn फाइनाइट हुनु सम गर्यो भने। ओके ओके, अब यसलाई z ट्रान्सफर्म मा जाउँ। यसको hn को z ट्रान्सफर्म लियौं। सो नाउ इफ z ट्रान्सफर्म अफ hn xz एक्जिस्ट गर्छ भने व्हाट विल बी द फर्मुला? hz will be summation n minus infinity to infinity hn z को पावर माइनस n। यसमध्ये यो भ्यालु के छ त? फाइनाइट छ। So this value is already finite. अब यो फाइनाइट आउनलाई z को पावर माइनस n के हुनु पर्यो? फाइनाइट हुनु पर्यो। यो फाइनाइट हुने कन्डिसन के छ? यदि z इक्वल्स टु 1 भयो भने डेफिनेटली यो फाइनाइट हुन्छ। अरुमा त भन्दैन, तर z इक्वल्स टु 1 मा फाइनाइट हुन्छ। ओके, सो टु एक्जिस्ट hz there should be absolute z equals to 1 in the region of convergence. त्यही भएर हामी के भन्छौं, to be LTI system stable, region of convergence of HZ must include unit circle in Z plane. है, HZ को region of convergence मा युनिट सर्कल इन्क्लुड भएको हुनु पर्यो। अरु थपथाप जेसुकै होस् तर 1 भन्ने चाहिँ हुनु पर्यो। त्यही भएर म अस्ति देखि जहिले पनि ROC बनाउँदा 1 को सर्कल बनाइरहेको छु है। त्यसको मिनिङ चाहिँ स्टेबिलिटी सँग, कौजालिटी सँग। यस, ठीक छ। ओके, नेक्स्ट कन्डिसन, बोथ कौजालिटी एन्ड स्टेबिलिटी। अब LTI सिस्टम कौजल पनि हुनु पर्यो है। कौजल मात्र हुनलाई के हुनु पर्यो? ROC ग्रेटर देन आउनु पर्यो। मात्र हुनलाई रिजन अफ कन्भर्जेन्स मा 1 युनिट सर्कल परेको हुनु पर्यो। अब बोथ कौजल र स्टेबल दुईटै हुनको लागि दुईटै कन्डिसन फिट गर्नु पर्यो। टु बी LTI सिस्टम बोथ कौजल एन्ड स्टेबल, ROC of HZ must be greater than some value, but it must include the unit circle in Z plane. हैन, ग्रेटर देन सम भ्यालु त हुनै पर्यो र युनिट सर्कल यो 1 वाला पनि इन्क्लुड गर्नु पर्यो। 1 इन्क्लुड गर्नलाई म्याक्सिमम ROC पोसिबल के हुन सक्छ? एब्सोल्युट Z ग्रेटर देन 0.999999 हैन, एकदम 1 को छेउबाट बाहिर जानु पर्यो हैन। र ROC यता परेपछि पोलहरु कहाँ पर्छ त? ROC भन्दा बाहिर। त्यही भएर हामी के भन्छौं, to be LTI system both causal and stable of LTI system must lie inside the unit circle in Z plane. है, त्यही भएर म 1 बनाउँछु। पोलहरु यदि 1 भित्र परिरहेको छ भने, युनिट सर्कल भित्र परिरहेको छ भने त्यो सिस्टम के हुन्छ? कजल पनि हुन्छ, स्टेबल पनि हुन्छ। 1 भन्दा बाहिर, युनिट सर्कल भन्दा बाहिर यदि पोलहरु छ भने चाहिँ कि अब कजल हुन सक्छ कि अब स्टेबल हुन सक्छ, तर दुईटै हुन सक्दैन। ओके, तर जुन सिस्टमहरु कजल र स्टेबल हुँदैनन् त्यस्ता सिस्टमहरुको काम पनि छैन। Any confusion? ओके, अब यहाँ केही LTI सिस्टम को इम्पल्स रेस्पोन्स दिएको छ। त्यो इम्पल्स रेस्पोन्स सिस्टम कजल स्टेबल के छ
तर जेड डोमेनमा है हामी छुट्याउँछौँ। ल check whether these LTI system are causally stable or not. So first Hn equals to 2 to power n u n, Hn equals to 2 to power n u minus n minus 1, Hn equals to 1 by 2 to power u minus n minus 1 and Hn equals to 1 by 2 to power n u. So चारवटा इम्पल्स रेस्पोन्स दिएको छ। अब यस चारवटा इम्पल्स रेस्पोन्स भएका एलटीआई सिस्टमहरु कजल स्टेबल के कस्ता छन् भन्ने कुरा निकालौ भनेको छ। सो हामी यहाँ इम्पल्स रेस्पोन्सको डोमेनमा अलरेडी गरिसकेको छौं है। अब यहाँ हामी जेड डोमेनमा गर्दै छौं। सो चारवटैको जेड ट्रान्सफर्म निकालौ। सो पहिलो Hn equals to 2 को पावर n un को जेड ट्रान्सफर्म कति त है Hz equals to z by z minus 2 र रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन 2 किनभने a को पावर n un को ठीक छ। सो ROC कति छ एब्सोल्युट z ग्रेटर देन 2। सो यो सिस्टम कजल कि नन कजल किन हैन ROC ग्रेटर देन छ हैन। सो ग्रेटर देन भएपछि यो के भयो त कजल। सो दिस विल बी कजल। स्टेबल और अनस्टेबल हैन। अब अनस्टेबल किन त ग्रेटर देन 2 मा 2 पर्दै 1 परेन, 2 देखि इन्फिनिटी पर्यो 1 परेन, त्यही भएर यो अनस्टेबल। यसैगरी अर्को कति छ त Hn equals to 2 को पावर n u minus n minus 1। सो यसको z ट्रान्सफर्म माइनस z by z minus 2 तर मोस्ट इम्पोर्टेन्ट रिजन अफ कन्भर्जेन्स कति हुन्छ त एब्सोल्युट z लेस देन 2। सो ROC एब्सोल्युट z लेस देन 2 छ, त्यही भएर यो के हुन्छ नन कजल। लेसतिकै के भयो त नन कजल। त्यसैगरी अब लेस देन 2 मा 1 पनि पर्छ, 2 देखि कति सम्म 0 सम्म, त्यही भएर यो के हुन्छ स्टेबल। लेस देन 2 छ त्यही भएर स्टेबल भयो। किनभने लेस देन 2 मा 2 देखि 0 मा 1 पनि युनिट सर्कल पर्यो, त्यही भएर स्टेबल छ तर यो नन कजल हुन्छ। ओके Hn equals to 1 by 2 को पावर n u minus n minus 1 गर्यो भने z ट्रान्सफर्म माइनस z by z minus 1 by 2। रिजन अफ कन्भर्जेन्स कति हुन्छ त एब्सोल्युट z लेस देन 1 by 2। अब लेस देन हुने बित्तिकै अगेन नन कजल र लेस देन 1 by 2 मा 1 by 2 देखि 0 मा युनिट सर्कल परेन, दैट्स व्हाई दिस इज अनस्टेबल। ठीक छ। ओके डी नम्बरमा Hn equals to 1 by 2 को पावर n un। यसको z ट्रान्सफर्म Hz कति त z by z minus 1 by 2। रिजन अफ कन्भर्जेन्स एब्सोल्युट z ग्रेटर देन 1 by 2। सो ग्रेटर देन हुने बित्तिकै के हुन्छ कजल र ग्रेटर देन 1 by 2 भनेको 1 by 2 देखि इन्फिनिटी, सो 1 पनि इन्क्लुड गर्यो, सो स्टेबल। दिस विल बी कजल एन्ड स्टेबल बोथ। Okay. Okay, that completes this chapter Z transform chapter 4. So chapter 1 2 3 4 हामी कम्प्लिट गर्यौं। सो चैप्टर 1 2 3 4 को जति पनि हाम्रो होमवर्क मैले दिएको छु त्यो सबै हामी फ्राइडे सम्म गरेर सबमिट गरौं। ओके Yes, sir. है फ्राइडे सम्म।
ओके ल आजलाई हामी यही गर्छौं।